प्रेसर थियो। अब होम ग्राउन्ड, अब होम क्राउड अनि होम टिम, त्यही माथि अब त्यत्रो क्राउडले गर्दाखेरि अलिकति उहाँहरूमा जुन फर्स्ट म्याचको हाम्रो जुन रिजल्ट थियो 1-0, त्यसले गर्दाखेरि उहाँहरूको गोल चाहिँ अझै धेरै एक्सपेक्ट गरिरहनु भएको थियो होला। सो एक गोलले जित्दा पनि हामी खुसी छौँ, 3 पोइन्ट छौँ। र त्यसले गर्दाखेरि लाइक ड्युरिङ द 90 मिनट अभियसली 1-0 भनेको जति बेला पनि फर्किन सक्थ्यो र सक्छ पनि। र अलिकति प्रेसर फ्रन्ट लाइनमा भन्दा नि पछाडि लाइनमा बल गइसके पछाडि के हुन्छ कि भन्ने एउटा चाहिँ प्रेसर चाहिँ फिल गरेँ मैले। सो ओभरअल राम्रो भयो। पहिला विगतको समयमा चाहिँ अलिक धेरै हामीले सँगै ट्रेनिङ गर्ने एउटा इन्भाइरोमेन्ट थियो र गऱ्यौँ पनि, त्यो अनुसारले कम्बिनेसन पनि मिल्थ्यो। र अहिले जुन सर्ट टाइममा एकैचोटि टिममा इन्क्लुड हुँदाखेरि नट ओन्ली प्लेयर्सलाई मात्रै कोचिङ स्टाफहरूलाई पनि गाह्रो भइरहेको छ। त्यो फर्स्ट ट्रेनिङमा पनि मैले फिल गरिरहेको थिएँ। र ड्युरिङ द म्याच जुन एउटा चाहिँ कन्भर्सेसन हुँदा पनि लाइक हामी दुईजना अझै त्यो खालको कम्बिनेसन चाहिँ अझै पहिलाको जस्तो जुन बन्डिङ छ त्यो बन्डिङ भइसकेको छैन। सो नेक्स्ट म्याचमा अझै हामी धेरै यो मिस्टेकहरूलाई चाहिँ सुधार्ने कोसिस गर्नेछौँ।